नमस्कार, म राज पौडेल यहाँलाई मेरो नोभा छापा युट्युब च्यानलमा आज पनि न्यानो स्वागत छ। हामी पछिल्ला भिडियोहरूदेखि नै विभिन्न विषयहरूको बारेमा भिडियोहरू मार्फत विद्यार्थीहरूलाई हामी हिसाबहरू त्यसका कन्सेप्टहरू सेयर गर्दै आएका छौँ र आज चाहिँ हामी BBS थर्ड इयर यो BBA मा पनि पढ्नुपर्छ र MBS र MBA मा पनि पढ्नुपर्ने हुन्छ। ट्याक्सेसन एन्ड अडिटिङ भन्ने विषय अन्तर्गत इन्कम फ्रम इम्प्लोइमेन्ट भन्ने च्याप्टरको एउटा प्र्याक्टिकललाई हामी आज बुझाउन खोज्दैछौँ। हामीले अघिल्ला भिडियोहरूमा इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर पार्ट 1, पार्ट 2 हालेका छौँ, जहाँ चाहिँ हामीले पार्ट 1 मा इन्कम फ्रम इम्प्लोइमेन्टका कन्सेप्टहरू त्यसका फर्मुलाहरू देखाएका थियौँ भने पार्ट 2 मा हामीले सेलरीका विभिन्न कन्डिसनहरू देखाएका थियौँ र दुईटा कुराहरू हामीले प्रेजेन्ट गरिसकेपछि अब चाहिँ हामी विद्यार्थीहरूलाई एउटा हिसाबबाट बुझाउने कोसिस गर्दैछौँ। मैले आफूबाट क्वेसन तयार गरेको छु। बुकहरूको क्वेसन तयार बुकहरूबाट गर्न सम्भव किन पनि भएन भने विद्यार्थीहरूसँग कोहीसँग अस्मिता पब्लिकेसन होला, कोहीसँग केसी होला, कोहीसँग बुद्ध पब्लिकेसन होला। त्यसले गर्दा मैले आफैले एउटा जुन क्वेसन धेरै कुराहरू समेट्ने प्रयास पनि गरेको छु, त्यो क्वेसन आफै बनाएको छु। त्यसले गर्दा विद्यार्थीहरूले यो क्वेसनलाई ध्यान दिएर पहिला आफ्नो कपीमा कपी पनि गर्ने। कति सानो अक्षर छ, मैले सुरुदेखि भन्दै आएको छु मेरो अघिल्ला भिडियोहरूमा पनि लकडाउनले गर्दाखेरि मेरो समस्या परेको छ। मैले आफ्नै व्हाइटबोर्ड घरमा आफै बनाएर यो देखाउने कोसिस गर्दैछु। त्यसले गर्दा विद्यार्थीहरूले कति यसलाई सहज रूपमा स्वीकार गरेर यो जुन क्वेसन छ विद्यार्थीहरू यो क्वेसन ध्यान दिएर हेर्ने। म क्वेसन एकचोटि ब्रिफिङ पनि गरिदिन्छु अनि क्वेसनलाई कपी पनि गर्ने। अलिकति आफूले क्वेसनलाई पज गर्नुहुन्छ अथवा के गर्नुहुन्छ आफूले विकल्पहरू अप्नाएर पनि विद्यार्थीहरूले क्वेसनलाई कपी गर्नु होला। कपी गर्यो भने मैले सोल्युसन गरेको बुझ्न सजिलो हुन्छ र पछि आफूलाई पनि गर्न मन लाग्यो भने पनि यो धेरै इम्पोर्टेन्ट क्वेसन छ, किनभने यहाँ मैले धेरै कुराहरूलाई देखाउन खोजेको छु। सो एकचोटि यो क्वेसन सरल हामी भाषामा लेख्दै जाउँ। विद्यार्थीहरूले क्वेसन कपी पनि गर्ने, एकचोटि म क्वेसन ब्रिफिङ पनि गरिदिन्छु। बेसिक सेलरी रुपिस 50,000 पर मन्थ प्लस 5 ग्रेड एट द रेट 2,000 छ। हाउस रेन्ट अलाउन्स छ 6,000 पर मन्थ। मिटिङ अलाउन्स 2,000 पर मन्थ। भेहिकल फेसिलिटी प्रोभाइड गरेको छ। एकोमोडेसन फेसिलिटी प्रोभाइड गरेको छ। एलआइपी भनेको लाइफ इन्सुरेन्स प्रिमियम पेड बाई अफिस रुपिस 22,000 लाइफ इन्सुरेन्स प्रिमियम अफिसले तिर्दिएको छ। ट्युसन फी अफ फिस रुपिस 3,000 पर मन्थ पेड बाई अफिस गरेको छ। दसैँको बोनस छ र गिफ्ट पाएको छ उसले 50,000। उसलाई पनि उसको अफिसले लोन दिएको छ, लोन अलिकति कम मागेको छ। त्यसै गरी फरेन अलाउन्स छ 2 लाख रुपियाँ। सेलरी फ्रम पार्ट टाइम लेक्चर 50,000 छ। इन्ट्रेस्टहरू रिसिभ गरेको छ लगायत केही कुराहरू छन्। अलिकति त्यसलाई बढी फोकस गर्ने, क्वेसनलाई त्यही पज गर्दै अथवा रोक्दै भिडियोहरू रोक्दै भए पनि क्वेसनलाई मजाले कपी गर्ने र विद्यार्थीहरूले क्वेसनलाई यो कपी गरिसकेपछि अलिकति छिटो कपी गर्ने। मैले छिटो भनिराखेको छु किनभने यसको 3टा स्टेप गर्नुपर्ने हुन्छ। त्यसले लामो भिडियो हुन्छ, विद्यार्थीहरूलाई लामो भिडियो हेर्न पनि गाह्रो हुनसक्छ। त्यसले गर्दा यो क्वेसनलाई पज गरेर अथवा कुनै विकल्पबाट पनि विद्यार्थीहरूले क्वेसनलाई कपी गर्ने। अब यो क्वेसनलाई कपी गरिसकेपछि म विद्यार्थीहरूलाई यो क्वेसनलाई बेस मान्दै यसका कुराहरू गर्न जाँदैछु। हामीलाई क्वेसनले यो इन्कम फ्रम इम्प्लोइमेन्ट भन्ने च्याप्टरले यो ट्याक्स लायबिलिटी मात्रै सोधे पनि 3टा कुरा कम्पलसरी गर्नुपर्छ। नम्बर 1 मा हामीले इन्कम फ्रम इम्प्लोइमेन्ट क्याल्कुलेसन गर्नुपर्छ। नम्बर 2 मा हामीले ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्नुपर्छ र नम्बर 3 मा हामीले ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्नुपर्छ। हामी नम्बर 1 मा प्रवेश गर्दैछौँ विद्यार्थी हो। नम्बर 1 मा निकाल्दैछौँ क्याल्कुलेसन अफ एसेसेबल पनि लेख्नेपछि एक्जाम मैले लेखिनँ, यहाँ अलिकति ठाउँ सानो भएको कारणले गर्दा पछि विद्यार्थीहरूको एक्जाममा
एसेसेबल पनि यहाँ लेख्ने है त क्याल्कुलेसन अफ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट यति लेखेपछि त्यहाँ एउटा मान्छेको नाम दिएको हुन्छ त्यो नाम लेख्ने अफ मिस्टर रामबहादुर अथवा अफ मिसेस सीता लेख्ने अनि फर इन्कम इयर भनेर 75 76 यो पुरै लेखेपछि एक्जाममा मैले सर्टकटमा लेखे पनि पछि विद्यार्थीहरूले पुरै लेख्ने। अब यहाँ हामीले इन्कमहरु हाल्दै गर्दा इम्प्लोइमेन्ट रिलेटेड इन्कम मात्रै हाल्नु पर्यो अरु केही पनि हाल्नु भएन। त्यसले गर्दा क्वेशनलाई फोकस गर्दै हामीले यसको सोलुसन पनि गर्नुपर्ने हुन्छ। बेसिक सेलरी 50,000 पर मन्थ कुनै बेसिक सेलरी भनेको उसको स्टार्टिङ फेजको सेलरी त इम्प्लोइमेन्टको मेन इन्कममा आउँछ नि पनि तर कति लेख्ने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। मैले अघिल्लो भिडियो पार्ट 2 को भिडियोमा चाहिँ सेलरीलाई कसरी क्याल्कुलेसन गर्ने ग्रेड कसरी खुवाउने भन्ने कुरा बुझाएको छु। त्यो बाहेक एउटा नयाँ कुरा यहाँ के थप्दै भने +5 ग्रेड 5 वटा ग्रेड ल्याएर जोड्नु पर्यो क्या। ग्रेड दियो भने सजिलो हुन्छ। एउटा ग्रेड त 2000 छ विद्यार्थी हो उले 5 वटा ग्रेड पाएको छ भने 2000 × 5 10000 हुन्छ भनेपछि सेलरी हामी यसरी निकाल्न सक्छौँ दिने विद्यार्थी हो। सेलरी बेसिक सेलरी प्लस ग्रेड गर्ने बेसिक सेलरी 50,000 छ प्लस उसको ग्रेड भनेको जम्मा 5 वटा ग्रेड छ या 5 हुन्छ अनि उसको एउटा ग्रेड भने 2000 छ गर्दा 5 × 10,000 हो 50 त 60 हो। यो त महिनाको भयो किनभने यहाँ पर मन्थ भनेको छ र इन्टु 12 गरेर 7,20,000 चाहिँ हामीले सेलरीलाई लेख्नु पर्ने हुन्छ। अब सेलरी पछि हामी क्वेशन हेर्दै यहाँ पोस्टिङ गर्दै छौं। हाउस रेन्ट अलाउन्स अलाउन्स कुनै पनि आउँछ याद गर्ने कुनै पनि अलाउन्स आउँछ तर दुईटा अलाउन्स इन्कममा हाल्न पाइँदैन यो पनि याद गर्ने विद्यार्थी हो। एउटा मिटिङ अलाउन्स भनेको फाइनल ड्युटी हो सो लेख्न कहिले पनि पाइँदैन र अर्को भनेको ट्राभलिङ अलाउन्स एन्ड डेली अलाउन्स। यो दुईटा अलाउन्स बाहेक अरु जुनसुकै अलाउन्स भने पनि ल्याएर हामी लेख्न सक्छौं। यो कुरा विद्यार्थीहरूले मनन गरिराख्ने। सो हाउस रेन्ट अलाउन्स 6000 छ पर मन्थ भन्नु कुनै पनि कुरा यदि क्वेशनले विद्यार्थीहरूलाई पर मन्थ भन्नु भने इन्टु 12 पनि गर्नुपर्छ। मैले त्यही गरेको छु। हाउस रेन्ट अलाउन्स 6000 × 12 72,000 मिटिङ अलाउन्स मैले अघि नै आउँदैन भनिसकेको छु भने भेहिकल फ्यासिलिटी यदि कुनै पनि संस्थाले हामी जुन ठाउँमा काम गर्दैछौँ त्यो अफिसले यदि हामीलाई भेहिकल फ्यासिलिटी प्रोभाइडेड गरेको छ भनेर क्वेशनले भन्यो भने उसले पाउने सेलरी उसको टोटल सेलरी भनेको जुन 7,20,000 छ यो 7,20,000 को 0.5% भनेको 3600 लेख्नु पर्ने हुन्छ। अर्को छ एकोमोडेसन फ्यासिलिटी पनि यदि क्वेशनले प्रोभाइड गर्यो भने घर सुविधा घरको लागि दिएको सुविधा हो र यसको चाहिँ के छ भन्दा टोटल सेलरी जुन 7,20,000 छ त्यसको 2% 14,400 देखाउन सकिन्छ। एलआईपी पेड बाइ अफिस तपाईहरु ध्यान दिनुपर्ने एउटा कुरा के छ भने तिमीसँग सम्बन्धित अथवा तिम्रा कुनै पनि खर्च यदि तिम्रो अफिसले तिर्दिन्छ भने त्यसलाई पनि ट्याक्सले इन्कम मान्ने गर्छ यो कुरा पनि हामीले याद गर्नुपर्छ। सो एलआईपी भनेको लाइफ इन्स्योरेन्स प्रिमियम पेड बाइ अफिस इन्कममा आयो। एलआईपी पेड बाइ अफिस 22,000। ट्युसन फी अफ हिज सन तिम्रो छोराको ट्युसन फी तिर्दो तिम्रो लागि त्यो इन्कम हो 3,000 रुपैयाँ तिर्देको छ पर मन्थ 3,000 × 12 गरेर 36,000 दिनुपर्छ। दशैं बोनस ध्यान दिनुपर्ने कुरा के छ यो इम्प्लोइमेन्टको हिसाब गर्दै भने हामीले गरेको हिसाब यदि सरकारी कर्मचारीको भने त क्वेशनले भने पनि नभने पनि हामीले दशैं खर्च अथवा दशैं बोनस 1 महिनाको सेलरी र प्रोभिडेन्ट फन्ड 10% खुवाउनु पर्ने हुन्छ। अब यहाँ क्वेशनले कहीँ पनि त्यो मेन्सन गरेन भने चाहिँ अब के गर्ने भन्ने कुरामा एउटा त्यो अर्को दिनै पर्छ अथवा दशैं खर्च दियो भने प्रोभिडेन्ट फन्ड खुवाउनै पर्छ अथवा प्रोभिडेन्ट फन्ड दियो दशैं खर्च खुवाउनै पर्ने हुन्छ। यो कुरा चाहिँ विद्यार्थीहरूले याद गर्ने हो त। सो दशैं बोनस आयो यहाँ दशैं बोनस 1 महिनाको सेलरी बेसिक होइन अहिलेको सेलरी अहिले उले पाउँदै गरेको सेलरी जुन उले 60,000 पाएको छ। अर्को छ गिफ्ट पाएको छ गिफ्ट आउँछ याद गर्ने गिफ्ट आउँछ लटरी आउँदैन गिफ्ट चाहिँ आउँछ गिफ्ट 50,000 छ। सो गिफ्ट हामीले इन्कममा 50,000 हाल्यौं। अब अर्को यहाँ के छ यहाँनिर हेर्नेर फोकस गरिदिने द इम्प्लोयर भनेको उ जहाँ काम गर्छ त्यसलाई इम्प्लोयर भनिन्छ अफिस प्रोभाइडेड हिम अ हाउसिङ लोन ₹40 लाख लोन दिनु इन्कम होइन तर लोन दिँदा तिमीलाई तिम्रो अफिसले लोन प्रोभाइडेड गर्दा बजारमा भएको इन्ट्रेस्ट रेट भन्दा मार्केट इन्ट्रेस्ट रेट भन्दा यदि कममा प्रोभाइडेड गर्यो भने तिम्रो लागि त्यो इन्कम हुन्छ। त्यही कुरा छ हेर्नु है त यहाँ 40 लाख रुपैयाँ प्रोभाइड गरेको छ
कति वर्षको लागि अब सरकार होइन पुसबाट गरेको छ याद गर्ने वर्षभरिको तिमीलाई फाइदा भएन 7 महिनाको पुस माघ फागुन चैत वैशाख जेठ असाढ 7 महिनाको लागि फाइदा आउँछ याद गर्ने बजारको दर 12% छ उसले 6% मा पायो भने उसलाई 6% फाइदा भयो यसरी देखाउनु पर्छ यहाँले देखाइदिने अन्डर पेमेन्ट अफ इन्ट्रेस्ट उसले 40 लाख रुपैयाँ लोन खाएको छ उसलाई 6% फाइदा भयो कसरी भन्दा यहाँ 12% रेट छ उसले 6 मा पायो उसलाई 6% फाइदा भयो र उसलाई 7 महिनाको फाइदा भयो भनेपछि 1,40,000 रुपैयाँ चाहिँ उसलाई फाइदा भयो त्यो पनि ल्याएर इन्कममा देखाउनु पर्छ फरेन अलाउन्स आउँछ अलाउन्स फरेन अलाउन्स 2 लाख रुपैयाँ आयो सेलरी फ्रम पार्ट टाइम लेक्चर यो कुनै पनि एउटा मान्छेले पार्ट टाइममा केही कुरा पाउँछ भने त्यो फाइनल टिडिएस हुन्छ त्यसमा अलरेडी 15% ट्याक्स काटिएको हुन्छ त्यसलाई फेरि इन्कममा काहीँ लेखिराख्नु पर्दैन त्यसले गर्दा मैले यहाँ लेखेको छुइनँ याद गरिदिने इन्ट्रेस्ट रिसिभ फ्रम ब्याङ्क ₹20,000 एउटा कुरा त इन्ट्रेस्ट पाउनु भनेको इम्प्लिमेन्टको इन्कम हुँदै होइन यो इन्भेस्टमेन्टको इन्कम हो ध्यान दिनुपर्छ दोस्रो कुरो इन्ट्रेस्ट पाउँदा कहाँबाट पायो त प्राइभेट पार्टीबाट पाएको इन्ट्रेस्ट बाहेक अरू कुनै पनि इन्ट्रेस्ट भनेको फाइनल टिडिएस हुन्छ भनेको त्यो यसमा अलरेडी ट्याक्स तिरिएको हुन्छ त्यसले गर्दा ध्यान दिनुपर्ने कुरा के छ भने इन्ट्रेस्ट फ्रम प्राइभेट पार्टी बाहेक अरू कुनै पनि इन्ट्रेस्टलाई इन्कममा लेख्न कहिले पनि पाइँदैन त्यसले गर्दा यो लेख्नु भएन He earned ₹20,000 by way of writing article. एउटा कुनै मान्छेले राइटिङ आर्टिकल लेखेर यदि केही पैसाहरू कमाउँछ भने त्यो उसको इम्प्लोयमेन्टको इन्कम हुँदैन उसको प्रोफेसनको हुन्छ भरे हामी 5 to उसको प्रोफेसन इन्कममा देखाउन सक्छौं त्यो कुरा पनि हामीले याद गर्नुपर्ने हुन्छ He earned ₹2 lakh by letting house. यो लेटिङ एसेट्सहरू इन्भेस्टमेन्ट इन्कम हो सबै लेटिङ एसेट्सहरू इन्भेस्टमेन्ट इन्कममा आउँछ यहाँ नआए पनि तर ध्यान दिनुपर्ने कुरा के छ भने लेटिङ हाउस आउँदैन जहिले पनि यो लेटिङ हाउस अथवा हाउस रेन्ट रिसिभ भनेको चाहिँ फाइनल टिडिएस हुन्छ अलरेडी 10% टिडिएस हुन्छ त्यसले गर्दा त्यसलाई लेख्न पाइँदैन याद गरिदिने he has donate उले डोनेसन गरेको छ भरे स्टेप 2 मा देखाउने कति देखाउने भरे हामी स्टेप 2 मा बुझ्छौं कुरा मेडिकल एक्सपेन्सेसहरु गरेको छ स्टेप 3 मा नियम अनुसार गर्न पाइन्छ एडभान्स ट्याक्सहरु तिरेको छ स्टेप 3 मा नियम अनुसार गर्न पाइन्छ उनले आफ्ना खर्च त काई पनि आउँदैन उनले आफूले कुनै खर्च गर्छ उनले घरमा केही खर्च गर्छ उनले साथीहरुलाई पार्टी दिन्छ घर भाडा तिर्छ बिजुली तिर्छ त्यो सरकारले हामीले याद गर्दिने पेटी एक्सपेन्सेस ₹4,400 पेड बाइ अफिस उसका कुनै पनि खर्च 500 भन्दा साना खर्चहरु यदि अफिसले तिर्यो भने त्यसलाई काई लेखिराख्नु पर्दैन याद गर्ने रिमोट एरिया भन्नु भरे यो बीमा काम लाग्छ लटरी इन्कम लटरी भनेको जहिले पनि फाइनल टिडिएस हुन्छ यो कहिले पनि इन्कममा आउँदैन रोयल्टी फ्रम बुक भनेको छ भने यो हामी के गर्छौं भन्दा प्रोफेसनल इन्कम हाल्छौं भनेपछि यहाँ आउने यति छ एउटा कुरा हामीले थपि मैले अघि खसुमा पनि भनिसके सरकारी जागिरी होस् अथवा प्राइभेट जागिरी होस् क्वेशनले केही मेन्सन गरेको छैन तर दशैं खर्च दियो भने प्रोभिडेन्ट फन्ड खुवाउनै पर्छ त्यसले गर्दा पनि अन्तिममा प्रोभिडेन्ट फन्ड उसको जुन केही नभने खण्डमा उसको जुन टोटल सेलरी छ वर्षभरिको त्यो टोटल सेलरीको 10% 72,000 सबै जोडेपछि त्यसलाई राख्न पेपर आयो उसको नाम इन्कम फ्रम इम्प्लोयमेन्ट अब ध्यान दिनुपर्ने कुरा के छ भने स्टेप 2 गर्नुभन्दा अगाडि यो इम्प्लोयमेन्ट बाहेक अरूको पनि इन्कम यहाँ दिने गर्छ जस्तै इन्भेस्टमेन्टको इन्कम दिन सक्छ अथवा प्रोफेसनको इन्कम पनि दिन सक्छ एउटा मात्र इन्कम छ भने डाइरेक्ट लगेर 2 मा पोस्टिङ गर्दा अब तर प्रोफेसनको पनि 2टा 3टा इन्कमहरु छ अथवा इन्भेस्टमेन्टको पनि 2टा 3टा इन्कम छ भने चाहिँ तल हामीले यसलाई क्लोज गरेर गर्न सक्छौं अब अहिले हामीसँग चाहिँ यहाँ इन्कम फ्रम प्रोफेसन छ क्वेशनमा प्रोफेसरका यहाँ 2टा इन्कम छन् त्यही भएर हामीले यहाँ देखाउन खोज्दै छौं 2टा इन्कम चाहिँ के छ प्रोफेसनको भन्दा एउटा छ हामीसँग he earned ₹20,000 by way of writing article उले राइटिङ आर्टिकलबाट पाएको जुन पैसा छ त्यो उसको प्रोफेसनल इन्कम हो त्यही भएर हामीले देखायौं इन्कम फ्रम प्रोफेसन अन्डरलाइन दिने राइटिङ फ्रम आर्टिकल 20,000 रोयल्टी फ्रम बुक 30,000 यो 2टा भएको कारणले गर्दा हामीले यहाँ देखायौं तर यदि प्रोफेसनको अथवा इन्भेस्टमेन्टको चाहिँ एउटा मात्र इन्कम भएको भए यसलाई हामी 2 मा सिधै गर्न सक्थ्यौं र यहाँबाट हामीले नम्बर 1 के देखायौं भने त्यो इम्प्लोइले वर्षभरिमा इन्कम फ्रम इम्प्लोयमेन्ट कति गरो त्यसैगरी वर्षभरिमा उले इन्कम फ्रम प्रोफेसन कति गरो अब नम्बर 1 को क्याल्कुलेसन गरिसकेपछि अब हामी नम्बर 2 मा प्रवेश गर्दै छौं अहिले भर्खर नम्बर 1 गर्यौं अब नम्बर 1 बाट हामीले
इन्कमहरू क्याल्कुलेसन गरेपछि त्यहाँ हामीले दुईटा इन्कम क्याल्कुलेसन गऱ्यौँ। त्यहाँ हामीले इम्प्लोइमेन्टको इन्कम पनि देखायौँ अनि प्रोफेसनल इन्कम पनि देखायौँ। त्यो इन्कम निकालिसकेपछि अब हामी 2 नम्बरमा आउँदैछौँ विद्यार्थीहरू। 2 नम्बरमा चाहिँ हामी निकाल्दैछौँ स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम। यसलाई बढी फोकस गरिदिने फर्मेट 1 र 2 एउटै हुन्छ र 3 को पनि फर्मेट जस्तै हुन्छ विद्यार्थीहरू। सुरुमा इन्कम फ्रम इम्प्लोइमेन्ट 30,90,000। अघि नम्बर 1 मा हामीले जुन निकालेको छ इन्कम फ्रम इम्प्लोइमेन्ट जुन निकालेको छ त्यो ल्याएर लेख्ने पहिला 30,90,000 छ। त्यो बाहेक यदि हामीसँग अरू पनि इन्कमका हेडिङ छन् भने जस्तै इन्कम फ्रम इन्भेस्टमेन्ट छ भने अथवा इन्कम फ्रम प्रोफेसन वा बिजनेस भए त्यो पनि लेख्न सकिन्छ र हामीसँग छ यहाँले अहिले हामीसँग छ त्यहाँ इन्कम फ्रम प्रोफेसन छ जसको अमाउन्ट अघि हामीले क्याल्कुलेसन गरेर 50,000 निकालेका छौँ। सो यो दुईटा अमाउन्ट हामीले जोडिसकेपछि आएकोलाई हामी टोटल इन्कम भन्छौँ। अब विद्यार्थी हो हामीले टोटल इन्कम क्याल्कुलेसन गरिसकेपछि यहाँ लेस गर्नुपर्ने कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। यहाँ कमन डिडक्सनहरू छ, यहाँ एक्जम्पसनहरू छ। मैले सरल लेखेको छु, कुरो एउटै हो। म्याक्सिमम हामीले यहाँ म्याक्सिमम यहाँ हामीले 7वटा कुरासम्म लेस गर्न पाउँछौँ। तर रुललाई एप्लाई गर्दै नियमलाई एप्लाई गर्दै नियमहरू चाहिँ याद हुनुपर्छ। नम्बर 1 मा हामी प्रोभिडेन्ट फन्ड, यसलाई रिटायरमेन्ट फन्ड पनि भन्ने गरिन्छ र यो प्रोभिडेन्ट फन्डमा यदि क्वेसनले सिआइटी आई मिन सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट थियो भने त्यो पनि ल्याएर इन्क्लुड गर्न सकिन्छ। तर यदि प्रोभिडेन्ट फन्ड पनि अनएप्रुभ छ भने, इलिगल छ भने त्यसलाई चाहिँ फेरि नियम अनुसार लेस गर्न पाइँदैन। यो पनि याद गर्ने। अहिले भएको प्रोभिडेन्ट फन्ड एप्रुभ हो, त्यही भएर हामीले रुल एप्लाई गर्दैछौँ। फेरि सिधै लेस गर्न पनि पाइन्छ, यसको नियम छ। 20% केही नभन्दा 20%, यो 20% मा चेन्ज पनि आउन सक्छ, याद गर्ने। अघि नम्बर 1 मा जुन सेलरी थियो नि हाम्रो टोटल सेलरी 7,20,000 हो, त्यो 7,20,000 को 20% 1,44,000 आयो। और यो निक्लेको टोटल इन्कमको 1/3 अफ 14,40,000 4,80,000 और म्याक्सिमम लिमिट 3 लाख। यो रुल अनि फेरि नबिर्सिने, यो 20% चाहिँ चेन्ज हुन सक्ला विद्यार्थीहरू, तर यो 1/3 अथवा यो म्याक्सिमम लिमिट चाहिँ चेन्ज हुँदैन। र यो 3टा अमाउन्ट मध्येमा विच एभर इज लेस, WEL भनेको चाहिँ विच एभर इज लेस याद गरिदिने। यो 3टा अमाउन्ट मध्येमा जुन अमाउन्ट सानो छ त्यही ल्याएर लेस गर्न पाइन्छ। र अहिले यो क्वेसनमा 20% सानो देख्यो, हामीले त्यही ल्याएर लेस गर्यौँ। यसको अमाउन्ट छ 1,44,000। अब प्रोभिडेन्ट फन्ड घटाइसकेपछि म रिपिट फेरि गर्दैछु, यदि अनएप्रुभ प्रोभिडेन्ट फन्ड छ भने लेस गर्न पाइँदैन है त। र प्रोभिडेन्ट फन्ड घटाएपछि 2 मा डोनेसन। डोनेसन पनि सरकारीमा दिएको हुनुपर्छ, सङ्घ संस्था दिएको हुनुपर्छ। प्राइभेट डोनेसनहरू अथवा त्यस्ता कुनै डोनेसनहरू अथवा युनियनले डोनेसनहरू घटाउन पाइँदैन, याद गर्ने त। अहिले डोनेसन कहाँ दिएको थियो भन्दा क्वेसनमा डोनेसन टु पशुपति एरिया डेभलपमेन्ट ट्रस्टमा दिएको थियो। त्यसले गर्दा हामीले नियम अनुसार लेस गर्यौँ। तर एउटा कुरा विद्यार्थीहरूले के बुझ्ने भने यो जुन दिएको हुन्छ रिलिजियस हेरिटेजहरूमा र हामीले बिजनेसको हिसाब गर्यौँ भने यहाँ डोनेसनको नियम पनि हामी चेन्ज गर्न सक्छौँ। यो कुरा पनि विद्यार्थीहरूले मनन गर्ने, बुझ्दिने, नबिर्सिने। सो 5% अफ एडजस्टेड इन्कम। एडजस्टेड इन्कम भनेको के हो भने यो निक्लेको टोटल इन्कममा प्रोभिडेन्ट फन्ड घटाएर आएकोलाई हामी एडजस्टेड इन्कम भन्छौँ। मैले त्यो यहाँ बुझाइदिएको पनि छु। टोटल इन्कम माइनस प्रोभिडेन्ट फन्ड जति आयो त्यसको 5% गर्दा आयो 64,800 आयो। और एक्चुअल पेड अघि हाम्रो क्वेसनमा डोनेसन 20,000 थियो, त्यो एक्चुअल पेडको। और म्याक्सिमम लिमिट 1 लाख। यो 3टा अमाउन्ट मध्येमा विच एभर इज लेस, यो 3टा अमाउन्ट मध्येमा जुन अमाउन्ट कम छ विद्यार्थी हो हामीले त्यही घटाउनु पर्ने हुन्छ। र अहिले एक्चुअल पेड 20,000 नै कम छ, हामीले त्यही ल्याएर घटायौँ। अब डोनेसन घटाएपछि नम्बर 3 मा हामी लाइफ इन्सुरेन्स प्रिमियम अथवा हेल्थ इन्सुरेन्स प्रिमियम नियम अनुसार लेस गर्न पाउँछौँ। यो कुरा पनि विद्यार्थीहरूले याद गरिदिनु होला है त। लाइफ इन्सुरेन्स प्रिमियम
प्रिमियम पनि आफ्नै गरेको हुनुपर्छ। म बिर्सिने फेरि लाइफ इन्सुरेन्स प्रिमियम उसको छोराको, छोरीको अथवा श्रीमानको, श्रीमतीको गरेको छ भने त्यो लेस गर्न पाइँदैन। लाइफ इन्सुरेन्स प्रिमियम उसको आफ्नै गरेको हुनुपर्छ, त्यो ल्याएर लेस गर्न पाइन्छ। फेरि नझुकिने, अघि माथि इन्कममा पनि हालियो नि भन्ने कुरा मात्रै मैले अघिल्लो नम्बर 1 मै भनिसकेको छु। हाम्रा कुनै पनि खर्चहरू, तिम्रा कुनै पनि खर्चहरू अफिसले तिर्दा इन्कममा त लेख्नै पर्छ, त्यही भएर इन्कममा लेख्यो र यहाँ चाहिँ नियम अनुसार लेस गर्ने, सबै लेस गर्नुपर्छ भन्ने चाहिँ यसको नियम छ, त्यो नियमलाई फलो गर्ने। एक्चुअल पेड भनेको तिमीलाई पोजिसनमा दिएको अमाउन्ट कति छ, पर यसको म्याक्सिमम लिमिट 25,000 छ। त्यो दुईटा अमाउन्ट मध्येमा जुन अमाउन्ट कम छ त्यही ल्याएर लेस गर्नुपर्छ। त्यसै गरी यदि क्वेसनमा हेल्थ इन्सुरेन्स प्रिमियम छ भने त्यो हेल्थ इन्सुरेन्स प्रिमियम तर नेपालकै हुनुपर्छ, विदेश हुन पाउँदैन। लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ नेपालको भए पनि हुन्छ, विदेशको भए पनि हुन्छ, तर हेल्थ इन्सुरेन्स प्रिमियम चाहिँ यदि नेपालकै छ र उसको आफ्नै छ भने चाहिँ नियम अनुसार लेस गर्न पाइन्छ। यो क्वेसनमा हेल्थ इन्सुरेन्स प्रिमियम कारणले गर्दा लेखिराख्नु पर्दैन। अब नम्बर 4 मा उठाउने कुरामा रिमोट एरिया। रिमोट एरियामा बस्ने बासिन्दा, जसलाई हामी दुर्गम क्षेत्र भन्ने गर्छौँ, त्यहाँ पनि नेपाल सरकारले ट्याक्समा केही एक्जम्पसनहरू छुटहरू दिएको छ। रिमोट एरिया ए मा बस्ने भए 50,000, बी मा बस्ने भए 40,000, सी मा बस्ने भए 30,000, डी मा बस्ने भए 20,000। तर यो क्वेसनमा रिमोट एरिया ई मा बस्ने बासिन्दा भएको कारणले गर्दा नेपाल सरकारले उनलाई ट्याक्समा 10,000 छुट गरेको छ। फेरि रिमोट एरिया जहिले हुनुपर्छ त्यो भन्ने छैन नि, नभए लेखिराख्नु पनि पर्दैन। अब यस पछाडि अरू पनि हुन्छ लेस गर्ने, जस्तै पेन्सन इन्कम लेस गर्ने हुन्छ, यो क्वेसनमा रहेको रहेछ विद्यार्थी हो। त्यसैगरी डिसेबल पर्सन लेस गर्ने कुरा हुन्छ, यो क्वेसनमा रहेको रहेछ। र अर्को लेस गर्ने फरेन अलाउन्स, यदि क्वेसनमा फरेन अलाउन्स थियो इन्कममा त हालिन्छ सक्यो, यहाँ लेस पनि गर्न पाइन्छ, तर यहाँ चाहिँ नियम अनुसार लेस गर्नुपर्छ। फरेन अलाउन्सको कुरो के छ भने उसले जति अलाउन्स पाएको छ, अघि माथि नम्बर 1 मा हामीले इन्कममा फरेन अलाउन्स भनेर 2 लाख हालेका छौँ विद्यार्थी हो। त्यो 2 लाखको 75% भनेको 1,50,000 लेस गर्न पाइन्छ। यसरी यो निकलेको टोटल इन्कममा यहाँ भएका कमन डिडक्सनहरू र एक्जम्पसनहरू लेस गरिसकेपछि आएको अमाउन्टलाई हामी विद्यार्थी हो ट्याक्सेबल इन्कम भन्ने गर्छौँ र ट्याक्सेबल इन्कम कति आएको देखियो भन्दा 10,94,000 आयो। अब ध्यान दिनुपर्ने कुरा विद्यार्थी हो के छ भने उसको यहाँ जति इन्कम आयो त्यो अनुसार यो नम्बर 3 गर्नुपर्छ। फेरि एउटा कुरा के नबिर्सिने भने नम्बर 3 मा हामी जब ट्याक्स निकाल्दैछौँ, यो ट्याक्स निकाल्दा जहिले 1, 1st, 2nd, 3rd, 4th लेख्नुपर्छ भनेको होइन नि। हामीले यहाँ जति ट्याक्सेबल इन्कम निकालेका हुन्छौँ त्यही ट्याक्सेबल इन्कमलाई फोकस गर्दै त्यसको अमाउन्टलाई क्यालकुलेसन गर्दै चेक गर्दै हामीले ट्याक्स पेमेन्ट गर्नुपर्छ, ट्याक्स क्यालकुलेसन गर्नुपर्छ। अब ट्याक्स क्यालकुलेसन गर्दा हामी नम्बर 3 मा प्रवेश गर्यौं। ट्याक्स क्यालकुलेसन गर्दै गर्दा सिंगल हो कि कपल हो त्यो पनि पहिला हामीले बुझ्नुपर्ने हुन्छ। यदि क्वेसनले केही मेन्सन गर्दैन, काहीँ क्वेसन तिमीलाई कपल मान्नु भनेको छैन भने तिमीले कम्पल्सरी सिंगल मान्ने। उसको छोरा छ नि, उसको श्रीमती सरकार हुँदैन। यदि तिमीलाई क्वेसनले केही कुरा भनेको छैन भने तिमीले सिंगल मान्ने। सिंगल मान्दै गर्दा अब ध्यान दिएर यहाँ फोकस गरिदिने, सुरुको 3,50,000 सम्म अमाउन्ट पुग्छ भने अप टु 3,50,000 यो याद गर्ने है त, कति अप टु 3,50,000 सम्म यदि अमाउन्ट पुग्छ भने 3,50,000 सम्म 1% ट्याक्स तिर्नुपर्छ। यहाँ 3,50,000 मजाले पुग्छ। 3,50,000 को 1% 3,500 ट्याक्स तिरेपछि अब उसको इन्कमलाई हामीले क्यालकुलेसन गर्ने। यो अमाउन्टसँग अब यसलाई लेस गरेर हेर्ने। लेस गर्दा अझ 1 लाख त रिमेनिङ देखिन्छ। 1 लाख रिमेनिङ देखियो भने त्यो 1 लाखमा उसले 10% ट्याक्स भर्नुपर्छ, 10,000। अझै अमाउन्ट रिमेनिङ देखिन्छ किनभने उसले कमाएको अमाउन्ट भनेको 10,94,000 हो। त्यो 10,94,000 मा यो अमाउन्ट पनि घटाउने, यो अमाउन्ट पनि घटाउने, घटाइसकेपछि यदि 2 लाख अझै ब्यालेन्स देखिन्छ भने त्यो 2 लाखमा उसले 20% ट्याक्स तिर्नुपर्छ। अझै पनि ब्यालेन्स देखिन्छ भने अब नेक्स्ट 13,50,000 सम्म कतिसम्म, नेक्स्ट 13,50,000 सम्म उसले 30% ट्याक्स भर्नुपर्छ। तर त्यो 13,50,000 भन्दा माथि जाने कारणले गर्दा हामीले 4 मा रोक्यौं। अब यो 10,94,000 मा यसलाई पनि घटाइदेऊ, यसलाई पनि घटाइदेऊ, यसलाई पनि घटाऊ। घटाएपछि जति आउँछ अमाउन्ट 13,50,000 भन्दा बढी आयो भने चाहिँ अर्को पनि यहाँ फिट भनेर लेख्नु पर्ने हुन्छ। तर 13,50,000 भन्दा कम आयो त्यसले गर्दा अर्को लेखिराख्नु परेन। जति आयो त्यसको 30% ले ट्याक्स भर्नुपर्छ। यसरी यो सबै अमाउन्ट जोडिसकेपछि तिमीलाई यहाँ टोटल ट्याक्स आउँछ। अब तिमीले टोटल ट्याक्स क्यालकुलेसन गरेपछि के लेस गर्ने भन्ने कुरा फेरि बुझ्नु पर्ने हुन्छ। यदि तिमीले गर्दै गरेको हिसाब महिलाको भने विद्यार्थी हो, यदि तिमीले गर्दै गरेको हिसाब
महिलाको हिसाबले भने नेपाल सरकारले महिलालाई उनले तिर्नुपर्ने ट्याक्समा 10% महिलालाई रिबेट पनि दिएको छ। त्यही भएर मैले लेखेँ लेस ट्याक्स रिबेट इफ वुमेन। यदि हामीले हिसाब गरेको महिलाको भने चाहिँ यो जति टोटल ट्याक्स छ त्यसको 10% लेस गर्न पाइन्छ। यहाँ महिलाको हिसाब कहीँ भनेको छ, त्यसले गर्दा लेस गरिएन। तर यदि उनीहरू लेख्ने यो सम्झिराख्ने, मैले खालि लेखेँ याद गरिदिने। त्यस पछाडि एडभान्स ट्याक्स घटाइन्छ। यदि काहीँ उसले एडभान्सहरू तिरेको छ भने उसलाई घटाउन पाइन्छ। अघि माथि क्वेसनमा हामीलाई एडभान्स ट्याक्स पेड भनेर 20,000 दिएको थियो, त्यो घटायौँ। अब एडभान्स ट्याक्स घटाइसकेपछि पनि यदि ब्यालेन्स रहन्छ भने उसले मेडिकल ट्याक्स क्रेडिट पाउँछ नियमअनुसार। त्यो मेडिकल एक्सपेन्सेस यदि अनएप्रुभ भन्यो भने त्यसलाई फेरि लेस गर्न पाइँदैन। ठिक छ, अहिले केही भन्दैन, त्यही भएर हामीले एप्रुभ मान्यौँ। यसको रुल चाहिँ के छ भने लेस मेडिकल ट्याक्स क्रेडिट रुल के छ भने उसले गरेको मेडिकल एक्सपेन्सेसको 15%, अघि थोरै माथि 15,000 हो, त्यसको 15% 2,250 और यसको म्याक्सिमम लिमिट 750 छ। यो दुईटा अमाउन्टमा जुन अमाउन्ट सानो छ त्यो लेस गर्न पाइन्छ। ध्यान दिनुपर्ने कुरा एउटा के छ भने विद्यार्थी हो, यदि यो अमाउन्टबाट यो लेस गर्दा, ध्यान दिने है त, यो अमाउन्टबाट यो लेस गर्दा यदि माइनस ब्यालेन्स आएको नाम एकछिनलाई सपोज भने मैले मेन्टेन हो, सपोज यहाँ 18,000 थियो, सपोज 18,000 थियो टोटल ट्याक्स र एडभान्स ट्याक्स पेड 20,000 हेर त, यसबाट लेस गर्दा माइनस आउँथ्यो नि, माइनस ब्यालेन्स आयो भने याद गर्ने है त, टोटल ट्याक्सबाट एडभान्स ट्याक्स लेस गर्दा यदि माइनस ब्यालेन्स आयो भने त्यो बेलामा मेडिकल ट्याक्स क्रेडिट घटाउन पाइँदैन, यो लेस गर्न पाइँदैन। यहाँ चाहिँ लेस गर्यौँ हामीले, किनभने हामीसँग यो अमाउन्टबाट लेस गर्दा केही अमाउन्ट उब्रेको थियो। अब यहाँ अघिको अमाउन्ट जति छ यो अमाउन्टबाट यो पनि घटाऊ, यो पनि घटाऊ गरिसकेपछि ट्याक्स लायबिलिटी आउँछ। यसरी हामीले ट्याक्स निकाल्न सक्छौँ। र यदि विद्यार्थी हो हामीलाई यो सबै क्वेसनले 1 महिनाको ट्याक्स निकाल्नु भनेर सोधेको छ भने, मानव एकछिनलाई 1 महिनाको ट्याक्स निकाल्नु भनेर सोधेको छ भने जति यो ट्याक्स निक्लेको छ यो निक्लेको ट्याक्सलाई डिभाइडेड बाई 12 गरेर हामी 1 महिनाको ट्याक्स निकाल्न सक्छौँ। विद्यार्थी भाइ बहिनी हो, मैले आजको यो भिडियोमा मैले अघि सुरुमै भने यो BBS थर्ड इयरको विद्यार्थीहरू, BBA का विद्यार्थीहरू र MBS वा MBA पढ्ने विद्यार्थी र ट्याक्स सम्बन्धी केही कुराहरू बुझ्न चाहनेहरूको लागि मैले एउटा प्र्याक्टिकल गरेर देखाउने कोसिस गरेको छु। मलाई विश्वास छ यो मेरो क्वेसनले विद्यार्थीहरूले केही कुरा जान्नुभयो र यो मेरो भिडियो अन्य साथीहरूलाई पनि सेयर गरिदिने। अब इम्प्लिमेन्टका अरू हिसाबहरू पनि म अब आउने अन्य पाठहरूमा हाल्दै जान्छु भन्दै र अन्तिममा फेरि पनि मेरो यो नोभा छापा युट्युब च्यानललाई लाइक गर्न नछुटाउनु होला, यसलाई सब्सक्राइब गर्न नछुटाउनु होला भन्दै आजलाई म बिदा हुन्छु। हवस् त, नमस्कार।